देशबाट प्रदेश बनाउनका लागि मधेस इज नट नेपाल भन्ने मान्छेहरू समेतको संलग्नतामा तपाईँले यो नागरिकता लिएर आउनुभयो। तसल गर्छु देखा जाला ल त मलाई हटाएर हेर भन्ने भने प्रमाणीकरण पनि नगर्ने, फिर्ता पनि नपठाउने। 7 लाख मान्छेहरूलाई नागरिकता दिए भन्दाखेरि ती 7 लाख मान्छेहरूको थातबास कहाँ हो, पुर्ख्यौली कहाँ हो, थात थलो कहाँबाट सुरु भयो? मेरो घरमा भात खाएर बसेर मेरो देश विरुद्ध सुरुङ युद्ध गर्ने त उमेश सुवेदी होस् भने म तँलाई ज्वाइँ जस्तो पाल्थेँ, गोली हानेर मारिदिन्थेँ भने। यति बुझ्नुहुन्न तपाईँहरू? तपाईँले मतदान गरेको कारणले अब राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापति हुन त वंशजको नागरिक चाहिन्छ। अब तपाईँले भोट दिएर म राष्ट्रपति हुन चाहिँ पाउने भएँ, तपाईँ आफै राष्ट्रपति किन हुन पाउनुहुन्न भन्ने प्रश्न उठायो भने के भन्नुहुन्छ? नेपालका सन्ततिहरू 7 लाख नागरिकता नभएका मान्छे थिए कि ती कहाँबाट आएका थिए? तिनीहरूको के थियो बसाइसराई? के राजा महेन्द्रको टाइममा 2020 सालको नागरिकता ऐन बनिसकेपछि बन्नुभन्दा अगाडिदेखि नेपालमा बसेका थिए ती? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कको विशेष कुराकानीमा हामी सरकारले राष्ट्रपतिलाई प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपतिले केही सुझावसहित फेरि सरकारलाई फिर्ता गरिसकेपछि फेरि बहुमतले नागरिकता विधेयक पारित गरेर राष्ट्रपति कहाँ पठाउने तयारीमा सरकार लागेको छ। तल्लो सदन प्रतिनिधि सभाबाट त यो 135 जनाको सङ्ख्याले पारित गर्यो भनेर कुरा आइरहेको छ। अब राष्ट्रिय सभाबाट पारित भएपछि फेरि प्रमाणीकरणका लागि राष्ट्रपति भण्डारी कहाँ यो पुग्दैछ। यो बिचमा राष्ट्रपति भण्डारीले विभिन्न कानुन व्यवसाय र सरकारवालासँग छलफल गर्नुभएको छ। अब कानुनत राष्ट्रपति भण्डारीलाई प्रमाणीकरण नगरी यो विधेयक राख्न सक्ने कुनै त्यस्तो अधिकार छ या छैन, त्यो शक्ति छ या छैन, राष्ट्रपतिले प्रमाणीकरण नगरी यो नागरिकता विधेयकलाई अल्मल्याउन सक्ने कुनै त्यस्तो कानुन छ अथवा राष्ट्रपतिलाई बाध्यता छ कि अब यो प्रमाणीकरण गरेर पठाउनु पर्ने के हुन्छ? राष्ट्रपतिले प्रमाणीकरण नगरे राख्न सक्नुहुन्छ या सक्नुहुन्न? यो विषयमा आज हामी कानुनका ज्ञाता वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ राजनीतिमा पनि त्यतिकै सरोकार राख्नुहुन्छ, राजनीतिक विश्लेषकका रूपमा पनि चिनिनुहुन्छ। उहाँसँग यो समग्र विषयमा कुरा गर्छौँ। सँगै नेपालको घरेलु राजनीति र विश्व राजनीतिले पारेको प्रभाव पनि हामी स्वास्थ्य छुने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। राष्ट्रपति विद्या भण्डारीले पहिलो चरणमा नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी 9 वटा सुझावसहित फेरि सरकारलाई फिर्ता गर्नुभयो। हामीले सोचेका थियौँ सरकार सचेला, राष्ट्र प्रमुख, राष्ट्रको अभिभावकले उठाएका प्रश्नमा सम्बोधन गर्ला, तर सरकारले त्यो सुनेन। जस्ताको तस्तै फेरि बहुमतले पारित गरेर राष्ट्रपति कहाँ पठाउने तयारीमा सरकार छ। अब भनिदिनुहोस्, तपाईँ एउटा राजनीतिक विश्लेषक, राजनीतिलाई नजिकबाट निहालेको व्यक्तिसँगै वरिष्ठ अधिवक्ता कानुनविदको हिसाबले भनिदिनुहोस्, राष्ट्रपति भण्डारीले अब प्रमाणीकरण नगरी राख्न सक्ने उहाँसँग त्यो कुनै कानुनी तागत छ या छैन? यदि त्यो छैन भने अब उहाँको बाटो र विकल्प के हुन सक्छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त यो संविधान निर्माण गर्ने मान्छेहरूले यो संविधान पढ्या त छन्। अहिलेको संसद भन्नुहोस्, अहिलेका राजनीतिक दल भन्नुहोस्, यो राज्य प्रणालीका, हालाकि मैले यिनीहरूलाई वाहक मात्रै भन्छु, यिनीहरू सर्जक पनि होइनन्, यिनीहरू प्रणेता पनि होइनन्। यिनीहरूले बनाएको संविधानमा संविधानको धारा 61 मा लेख्नु भएको छ तपाईले नेपालमा एक राष्ट्रपति रहनेछ र राष्ट्रपतिले राष्ट्रिय एकताको संरक्षण गर्नेछ र यो संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको कर्तव्य हुनेछ भनेको छ। अनि यही संविधानको धारा 113 को उपधारा 3 ले के भन्यो भने संसदले पारित गरेको कुनै विधेयक
राष्ट्रपति कहाँ प्रस्तुत भएपछि त्यसमा पुनर्विचार गर्न आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा म तपाईलाई संविधानको धारा नै पढेर निवेदन गरौँ र यो कुरा आम नेपाली जनताले पनि थाहा पाउन्। संविधानको धारा 113 को 3 मा के व्यवस्था गरियो भने प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा अब लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। यो कुरा राष्ट्रपतिले गरिसक्नुभयो पहिलो चरणमा। एकैछिन हामी हतार गऱ्यौँ भने कन्टेन्ट पुरा हुँदैन, क्षमा चाहन्छु। विधेयकमा पुनर्विचार गर्न आवश्यक छ भन्ने कुरा राष्ट्रपतिलाई लाग्न पाउँछ। तपाईले बनाएको विधान त संविधान त त्यही हो भने राष्ट्रपतिलाई पुनर्विचार गर्न किन आवश्यक लाग्यो तपाईले सोध्न पाउनुहुन्न। तर राष्ट्रपतिले विभिन्न कारणहरू दिनुभयो। विभिन्न दिएका कारणहरू मध्ये त्यसको पहिलो दफामा उहाँले 1 नम्बरमा नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक छ भन्नुभयो। नागरिकताका सिद्धान्तहरूको बारेमा स्पष्टताको लागि पनि कुरा गर्नुभयो। तपाईले राष्ट्रपतिले उठाएका यी प्रश्नहरूलाई सम्बोधन गर्न किन चाहनु भएन र संविधानको धारा 113 को उपधारा 3 को पालना राष्ट्रपतिले गर्यो भने संविधानको धारा 61 ले संविधानको पालना गर्नु राष्ट्रपतिको कर्तव्य हुन्छ भनेपछि त्यो संविधानको धारा 113 को 3 बमोजिम पुनर्विचार गर्न आवश्यक छ भन्ने लागेर पठायो भने राष्ट्रपतिले संविधानको पालना गर्यो कि उल्लङ्घन गर्यो? तपाईले के बनाउनु भएको थियो राष्ट्रपति? अहिले रबर स्ट्याम्प राष्ट्रपति भन्नुहुन्छ। अब कहिलेकाहीँ धेरै आक्रोश पनि हुन्छ। म एउटा मान्छे हुँ, जीवित मानिस, र मेरो अथवा मान्छेको एउटा शालिग पनि बनाउन सकिन्छ। शालिगलाई त भोक लाग्दैन, भात खाँदैन नि शालिगले, तर मेरै शालिग बनाएर छ मलाई त भोक लाग्छ नि। मेरो शालिगलाई भोक लागेन भनेर मलाई नलाग्ने त होइन होला। त्यसै कारण तपाईले राष्ट्रपतिलाई रबर स्ट्याम्प भन्नुभयो भने त्यो रबर स्ट्याम्पसँग विचार हुन्छ, दिमाग हुन्छ र पुनर्विचार गर्छ त्यसले। भनेपछि राष्ट्रपति रबर स्ट्याम्प र शालिग होइन भन्ने तपाईको दलिल? मेरो दलिल होइन, तपाईले बनाउनु भएको संविधानमा पुनर्विचार गर्न आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा भनेपछि राष्ट्रपति पुनर्विचार गर्न सक्ने पनि रहेछ, उसलाई पुनर्विचार गर्नुपर्छ भन्ने आवश्यक लाग्दो पनि रहेछ भन्ने कुरा त तपाईले 72 सालमै भन्नुभयो नि। तपाईले आज भने हो यो। र त्यो राष्ट्रपतिले त्यो संविधानको कर्तव्य पालना गर्यो संविधानको धारा 61 भने तपाई प्रतिनिधि सभालाई के आपत्ति हो? राष्ट्रपतिको पनि मूड अनुसार हुन्छ। जस्तो यस्तै खालको अध्यादेश केपी ओलीको सरकारको पालामा पठाउँदा राष्ट्रपतिले चुड्कीका भरमा त्यसलाई चाहिँ प्रमाणीकरण गरेर पठाउनु भएको छ। अध्यादेशको कुरा गरिरहेको छु मैले। यस्तै नागरिकता सम्बन्धी अहिले राष्ट्रपतिले 15 दिन रोकेर चाहिँ सुझाव सहित उति बेला चाहिँ नलाग्ने, अहिले चाहिँ लाग्ने, कस्तो राष्ट्रपति भनेर प्रश्न उठ्न थाल्यो। यो फेरि पनि क्षमा चाहौँ, यो लेम्यानले गर्ने प्रश्न हो। यो अध्यादेश र विधेयक भन्ने कुरा बुझ्नु पर्यो। अध्यादेशमा राष्ट्रपतिले 15 दिन विचार गर्न पाउँछ भनेर लेखा छ। अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण गर्दिन भन्न पाउँछ, लेखा छ। अनि फेरि अर्को कुरा के हो भने संविधानको धारा 114 अध्यादेश भनेको मुलुकमा संसदको अधिवेशन बसेको छैन,
तत्काल केही गर्न आवश्यक छ भन्ने लागेमा अध्यादेश चाहिँ अध्यादेश आउने हो। अध्यादेश कहाँबाट आउँछ? सरकारबाट आउँछ। सरकारले अध्यादेश लेखेर अथवा जे छ त्यसको मसौदा पठाइदिन्छ अनि राष्ट्रपतिले त्यसलाई अध्यादेशको प्रमाणीकरण गर्छ।